चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ हामी र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ रत्ननगर नगरपालिका कृषि शाखा प्रमुख प्रवीण लामाजी हुनुहुन्छ हामीसँग। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्कार सर। हजुर सन्चै हुनुहुन्छ? एकदम ठिकठाकै छ, अहिले ठिकठाकै छु। हजुर दसैँ कस्तो भयो सर? दसैँ सामान्य सर, यसपालि दसैँ थिएन, त्यही पनि नेपालीको चाहिँ महान चाड सामान्य रूपमा नै गयो भनौँ। हजुर कृषकको लागि त अलिक दुःखद बन्यो है दसैँ? दसैँ कृषकको लागि धेरै नै दुःख बनेको छ। विशेष गरी अहिले यो आकस्मिक वर्षाको कारणले धेरै नै क्षति पुर्याएको छ। किसानहरू मर्माहित रूपमा हुनुहुन्छ, दुःखद रूपमा हुनुहुन्छ। हजुर यसमा राहत पाउने कुराहरू पनि भइरहेको थियो। ओडाबाट चाहिँ हाम्रो धान मात्रै उठाउनको लागि भने हामी 500 भने दिन्छौँ कट्ठाको हिसाबले भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। हजुर यसमा कस्तो के भइरहेछ नगरपालिकाबाट? रत्ननगर नगरपालिकाको बोर्ड बैठकले यस अघिको बोर्ड बैठकले किसानहरूलाई यो छेडमा दुखित छेडमा चाहिँ कम्तीमा पनि उहाँहरूलाई चाहिँ आफ्नो धान बालीहरू खेतमै रहेर भिजिरहेको अवस्था छ। त्यो धान बाली चाहिँ त्यत्तिकै नष्ट हुनुभन्दा कम्तीमा चाहिँ त्यसलाई खाएन, सम्भव भएसम्म खाएन, नत्र चाहिँ दानाकै रूपमा भए पनि पशुवस्तुलाई खुवाउन सकिन्छ भन्ने हिसाबमा र परालहरूलाई पनि हामीले चाहिँ सकभर चाहिँ बचाउनु पर्छ भन्ने हिसाबमा कम्तीमा पनि किसानको फिल्डबाट चाहिँ सुरक्षित स्थानमा लैजानको लागि चाहिँ हामीले प्रति कट्ठा 500 रुपियाँ चाहिँ हामीले राहत क्षतिपूर्ति उपलब्ध गराउने भनेर नगर बोर्डको बैठकले चाहिँ निर्णय गरेको छ। त्यही बमोजिम रत्ननगर नगरपालिकाबाट सम्पूर्ण 1 देखि 16वटै वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सचिवज्यूहरू सम्पूर्णलाई चाहिँ यो दुःखद घडीमा वास्तविक किसानले चाहिँ राहत पाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई हामीले अनुगमन गरेर नै विवरणहरू चाहिँ यथार्थ रूपमा चाहिँ उपलब्ध गराउनु भनेर परिपत्र गरे बमोजिम हालसम्म चाहिँ करिब 17,931 कट्ठा चाहिँ हाम्रो चाहिँ कटानी भएर बर्खाको समयमा यो आकस्मिक वर्षाले गर्दाखेरि कटानी भएका बालीहरू धान बाली चाहिँ क्षति भएको भन्ने विवरण आएको छ भने त्यस्तै गरी खडा बाली जो चाहिँ हावाले गर्दाखेरि ढलेर नष्ट भएको चाहिँ करिब 2119 कट्ठा जग्गा चाहिँ यसरी चाहिँ क्षति भएको भनेर यो सँगै चाहिँ यो कुल जोड्दाखेरि चाहिँ करिब 20,000 कट्ठा चाहिँ हाम्रो चाहिँ क्षति भएको चाहिँ यो तथ्याङ्कले देखाउँछ। यो बाहेक अरू केही राहत आउनेवाला छन् सर? यसमा रत्ननगर नगरपालिकाको तर्फबाट चाहिँ यो प्रति कट्ठा 500 रुपियाँ भनेर चाहिँ हामीले चाहिँ हाम्रै नगरपालिकाले गरेको निर्णय हो भने प्रदेश सरकारबाट पनि किसानहरूलाई केही रूपमा पनि क्षतिपूर्ति चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने हिसाबमा केही रकमहरू चाहिँ विनियोजन गरेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ तथ्याङ्कमा पाएको छौँ अथवा समाचारमा पाएको छौँ होइन। कृषि ज्ञान केन्द्र चितवनले पनि यसको लागि चाहिँ उहाँहरूले हामीसँग तथ्याङ्कहरू मागेका छौँ होइन। त्यो तथ्याङ्क पनि हामीले चाहिँ कृषि ज्ञान केन्द्रलाई उपलब्ध गराएको छ। अब सम्भव भएसम्म अथवा उहाँ हाम्रो नेपाल सरकारले उपलब्ध गराउने भएसम्ममा प्रदेश सरकारले चाहिँ उपलब्ध गराउने भन्ने कुरा चाहिँ हामीसँग केही जानकारी चाहिँ आएको छ। तर यति नै भन्ने र अब उहाँहरूले चाहिँ तोक्नु चाहिँ भएको छैन। हुनसक्छ हजुर हुनसक्छ भन्ने कुरा हामी आशा राख्न सकिन्छ। तर नगरपालिकाको तर्फबाट सक्ने यही रकमलाई हेर्ने हो भने पनि हामीलाई चाहिँ 90 लाख रुपियाँ चाहिँ काटेर चाहिँ क्षति भएका अब फिल्डमै अथवा जग्गामै खेतीबारीमै रहेर क्षति भएको चाहिँ जग्गाको हिसाब गर्ने हो भने 90 लाख रुपियाँ बराबरको रकम चाहिँ हामीले चाहिँ क्षतिपूर्ति बापत चाहिँ उपलब्ध गराउनु पर्ने देखिन्छ भने खडा बाली मात्रै चाहिँ तपाईँको चाहिँ ढलेर नष्ट भएको तथ्याङ्कलाई चाहिँ हामीले चाहिँ हेर्दा प्रति कट्ठा 500 को दरले चाहिँ रकम उपलब्ध गराउँदा पनि 10 लाख रुपियाँ 10-10.5 लाख रुपियाँ चाहिँ हामीले उपलब्ध गराउनु पर्ने देखिन्छ। र यो ओभरअल हेर्दाखेरि कम्तीमा पनि 1 करोड रुपियाँ चाहिँ रत्ननगर नगरपालिकाले क्षतिपूर्ति बापत चाहिँ उपलब्ध गराउनु पर्ने देखिन्छ। र हाम्रो चाहिँ पूर्वानुमान चाहिँ कम्तीमा 50 लाख रुपियाँ जति चाहिँ आवश्यक पर्ने जस्तो देखिएको थियो। तर अहिले हेर्दाखेरि तथ्याङ्क धेरै नै आएको देखिन्छ। त्यो भए पनि कृषकहरूले केही न केही मात्रामा राहत पाउनुहुनेछ। यसबाट विमुख हुने
वातावरण नबनोस् भन्नको लागि। हजुर हजुर। र हामीले चाहिँ के पनि सोचिरहेछौँ भन्दाखेरि अहिले भएको यो क्षतिको कारणले मुख्यतया खाद्यान्न बाली नेपालको मुख्य खाद्य बालीको रूपमा रहेको धान बाली क्षति भएको छ। र त्यस्तै गरी यस सँगसँगै हाम्रो पशुवस्तुलाई चाहिने मुख्य आहारको रूपमा प्रयोग हुने पराल पनि नष्ट भएको देखिन्छ। यो हिसाबमा चाहिँ अलिकति हामीले नगरपालिकामा चाहिँ विशेष गरी नेपालकै पूर्वबाट पश्चिमबाट लगायत भारत मुलुकबाट चाहिँ हाम्रो चाहिँ विशेष गरी धान अथवा चामल चाहिँ आयात भएको देखिन्छ भने त्यस्तै गरी पराल पनि आयात भएको देखिन्छ। र एउटा तथ्याङ्क हेर्ने हो भने वडा नम्बर 16मा हामीले चाहिँ तथ्याङ्क हेर्दाखेरि वडा नम्बर 16मा मात्र दिनमा चाहिँ 5 ट्रक जति चाहिँ पराल चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ आउने गरेको देखिन्छ। त्यो हेर्ने हो भने हाम्रो रत्नगर नगरपालिका लगायत पूर्वमा भएको क्षतिको विवरणलाई हेर्दाखेरि यसपालि पराल निकै तपाईँको चाहिँ सङ्कटमा अथवा तपाईँको चाहिँ यसमा चाहिँ पराल नपाउने स्थिति देख्न सकिन्छ। त्यो हिसाबमा चाहिँ रत्नगर नगरपालिकाले कम्तीमा पनि जय घाँस अहिले हिउँदे तपाईँको घाँस बालीको रूपमा जय घाँसमा अलिकति अनुदान दिनुपर्छ, किसानलाई प्रोत्साहन दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ अठोट लिएको छ भने त्यस्तै गरी खाद्यान्नको रूपमा चाहिँ हामीले अलिकति कम्पेन्सेट गर्न भए पनि कम्तीमा मकै बाली र हाम्रो चाहिँ खाद्यान्न अर्को भनेको रोटीको रूपमा प्रयोग गर्ने गहुँ बाली हामी गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ हामीमा यसमा चाहिँ फोकस छ। र यो भयो भने हामीले कम्तीमा पनि किसानहरूलाई बिउमा अनुदान दिन सक्यो अथवा कुनै प्रकारको अनुदान दिन सक्यो भने पक्कै पनि यसले चाहिँ खाद्य सङ्कट र तपाईँको चाहिँ हाम्रो चाहिँ पशुवस्तुमा हुने दानाको सङ्कट चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ। यस्तै यसमै जोडेर अनुदानहरू अरू के छन् सर अहिले हाम्रो? यसपालि हामीले रत्नगर नगरपालिकाकै आन्तरिक बजेटमा चाहिँ हामीले यस रत्नगर नगरपालिकामा चाहिँ सिँचाइ वर्षको रूपमा मनाउनुपर्छ, सिँचाइलाई अलिकति प्रथम प्राथमिकता दिनुपर्छ भन्ने कुरामा प्रथममा हाम्रो मुख्यतया तपाईँको चाहिँ कृषिमा प्रयोग हुने भनेको मल बिउ र सिँचाइ हो। त्यसमा चाहिँ हामीले यस वर्ष सिँचाइको रूपमा चाहिँ सिँचाइ वर्ष मनाउने र दोस्रो चाहिँ हामीले नगरकै ठुलो बजेटको रूपमा लिएको गोबर मलमा अनुदान विशेष गरी किसानहरू रासायनिक मलमा चाहिँ भर पर्ने सिर्जना देखिएको छ। र मल पनि अब यो अलि नेपालले चाहिँ अन्य राष्ट्रबाट चाहिँ यो मल चाहिँ ल्याउनु पर्ने, नेपालमै मल उत्पादन गर्न नसक्ने हो। अनि यो केमिकलले पनि अलिकति चाहिँ हाम्रो चाहिँ जग्गाहरू माटोहरू चाहिँ अलिकति बिग्रिएको हो। त्यो हिसाबमा चाहिँ हामीले गोबर मलमा अनुदान दिनुपर्छ भनेर 50 लाख रुपियाँ चाहिँ हामीले चाहिँ गोबर मलमा अनुदान कार्यक्रम राखेको छ। यसमा चाहिँ 50% किसानले बिहोर्नु पर्ने हुन्छ र कम्तीमा पनि 1 करोडको रुपियाँ बराबर रकमको चाहिँ हामीले यस कार्यक्रममा चाहिँ राखेका छौँ कृषितर्फ भने। त्यस्तै गरी पशुतर्फ हामीले चाहिँ विपन्न किसानहरू जसले चाहिँ गाई पाल्नु भएको छैन तर इच्छा गर्नु भएको छ, उहाँले चाहिँ हाम्रो चाहिँ आर्थिक स्थिति राम्रो हुन्छ भन्ने हिसाबमा सोच्नु भएको छ भने अथवा एउटा दुईवटा गाई पाल्नु भएको छ, एउटा थप गर्न पाए हुन्थ्यो भन्ने किसानहरू हुनुहुन्छ भने हामीले उन्नत खालका चाहिँ हाइब्रिड खालका चाहिँ जर्सी गाई र होल्स्टेनका क्रसका गाईहरू पनि वितरण गर्ने भनेर हामीले 1 करोड रुपियाँ चाहिँ गाई वितरण अनुदान भनेर कार्यक्रमहरू राखेका छौँ। र यो कार्यक्रमहरूको सूचनाहरू सम्पूर्ण सूचनाहरू हाम्रा सम्पूर्ण वडा कार्यालयका चाहिँ कार्यालयहरूमा पठाएका छौँ। कहिलेसम्म हुन्छ सर यो सम्भवतः हामीले चाहिँ यो सूचनाहरू विवरणहरू गाईहरूको चाहिँ प्रशस्तै आउनु भएको छ। हाम्रो लक्ष्य कम्तीमा पनि 200 एउटा गाई वितरण गर्ने भनेर हामीले गरेका छौँ भने हालसम्म चाहिँ करिब 300 निवेदनहरू चाहिँ परिसकेका छन्। थप अब किसानहरू कोही छुटेका हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकपटक अर्को पुनः हामीले चाहिँ 15 दिने सूचना प्रकाशन गरिसकेका छौँ र यो महिनाभित्र चाहिँ उहाँहरूले निवेदन चाहिँ दिन सक्नुहुनेछ। भनेपछि यो महिनाको मसान्तभित्रमा उहाँहरूले रत्नगर नगरपालिकामा चाहिँ अथवा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने उहाँहरूले चाहिँ निवेदन दर्ता गर्न सजिलै सक्नुहुन्छ। यो त हाम्रो अनुदानको कुरा भयो सर। हजुर। योभन्दा अगाडि हाम्रो विशेष अनुदानहरू केही सम्झिन चाहनुहुन्छ सरले कृषिको लागि भनेर गरिएका केही कार्यहरू? विशेष गरी हामीले हजुर अनुदानकै रूपमा भनेर हामीले नगरपालिकाबाट साना अनुदानहरू दिएका छौँ होइन। विशेष गरी मेसिनरी औजारहरू पनि हामीले चाहिँ वितरण गरेका छौँ। विशेष गरी मकै बालीमा चाहिँ प्रयोग हुने हैन उत्पादनमा प्रयोग हुने र उत्पादनपछि चाहिँ त्यसको लागि चाहिँ प्रयोग हुने विभिन्न औजार मेसिनहरू जस्तै मकै रोप्ने मेसिनहरू हैन, मकै उत्पादन भइसकेपछि मकै छोडाउन साना साना किसानहरूलाई चाहिँ मकै छोडाउने मेसिनहरू दिएका छौँ। त्यस्तै गरी
खाद्यान्नहरू धान मकै गहुँ बाली लगायत अन्य तपाईँको दलहन बालीहरू सुरक्षित रूपमा भण्डारण गर्नको लागि चाहिँ सुरक्षित ब्यागहरू हामी पिक्स ब्याग भन्छौँ अथवा चाहिँ हामीले हर्मेटिक ब्याग भन्छौँ त्यस्तो ब्यागहरू वितरण गरेका छौँ भने ससाना किसानहरूका लागि बाली संरक्षणका लागि स्प्रे टङ्कीहरू त्रिपालहरू यी लगायत विभिन्न सामग्रीहरू हामी दिएका छौँ। त्यस्तै गरी मौरी उत्पादन गर्ने किसानहरूलाई मौरी खारहरू पनि वितरण गरेका छौँ। त्यस्तै सिँचाइमा हामीले चाहिँ केही रूपमा पनि उहाँहरूलाई चाहिँ अलिकति सपोर्ट गरेका छौँ र साना किसानहरू जसको चाहिँ तपाईँको मलमूत्रहरू राम्रोसँग व्यवस्थापन भएको छैन, गोठहरू राम्रोसँग व्यवस्थापन भएको छैन, उहाँहरूलाई चाहिँ हामीले गोठ सुधार लगायत पखार सुधारका कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। जस्तै यो कुराहरू छ, जस्तै यो अनुदानको कुराहरू भयो, हजुर, यो कुराहरूको सूचना कसरी प्रभाव हुन्छ, कृषकले कसरी थाहा पाउनुहुन्छ, त्यो माध्यम के छ सर? प्रोसेस हाम्रो चाहिँ विशेष गरी सुशासनमा चाहिँ हामी अलि जोड दिएका छौँ। विशेष गरी हाम्रो सूचना प्रकाशन भएको सूचना हाम्रो रत्नगर नगरपालिकाको अफिसियल वेबसाइटमा हामी राख्छौँ। त्यो लगायत हामीले विभिन्न हाम्रो 16वटै वडामा पत्रचार मार्फत चाहिँ उहाँहरूलाई चाहिँ यो सूचनाहरू चाहिँ प्रेषित गरेका हुन्छौँ र फोन मार्फत पनि हामीले यो सूचना छ यो किसानहरूलाई टोल सुधार संस्था अथवा टोल विकास संस्थाका अध्यक्षज्यू लगायत त्यहाँका किसानहरूलाई चाहिँ यो चाहिँ प्रसारण गर्नु भनेर हामीले चाहिँ उहाँलाई भनेका छौँ। त्यस्तै गरी पत्र पत्रिकाहरू पनि हाम्रो विशेष गरी चितवन पोस्ट जस्ता तपाईँको चाहिँ हाम्रो राष्ट्रिय पत्रिकाको रूपमा अहिले चाहिँ विकसित भएको छ। त्यो पत्रिकामा पनि यसमा चाहिँ हाम्रो चाहिँ किसानहरूलाई सम्पूर्ण गरेका छौँ। त्यो बाहेक हामीले चाहिँ यो किसान कल सेन्टर पनि राखेका छौँ। अब उहाँहरूले पनि जानकारीको लागि चाहिँ हामीले निःशुल्क रूपमा खबर पनि गर्न सक्नुहुन्छ जानकारीको लागि र यहीँ आएका किसानहरूलाई पनि हामीले चाहिँ सम्बन्धित किसानहरूलाई चाहिँ खबर गरेका छौँ। त्यस्तै गरी हामीसँग समूह सहकारीहरू पनि हुनुहुन्छ। समूह सहकारीका चाहिँ तपाईँको अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरूलाई पनि हामीले चाहिँ यस्तो खालको चाहिँ सूचनाहरू प्रकाशन भएको छ भनेर हामीले गरेका छौँ। हाम्रो रत्नगर नगरपालिका लगायत कृषि ज्ञान केन्द्र त्यस्तै लगायत प्रदेश निर्देशनालयहरूबाट आएका सम्पूर्ण नोटिसहरू तपाईँको चाहिँ सूचनाहरू हामीले चाहिँ किसानहरूलाई सक्दो चाहिँ पुर्याउने चाहिँ हामीले प्रयास गरेका छौँ र हामीले चाहिँ बेला बेलामा एफएम रेडियोमा पनि हामीले चाहिँ सूचनाहरू दिएका हुन्छौँ। त्यो सूचना मार्फत त्यस्तै लगायत हाम्रो चाहिँ आफ्नै रत्नगर नगरपालिका कृषि शाखा भनेर हामीले चाहिँ फेसबुक पेज पनि चाहिँ राखेका छौँ। फेसबुक पेजमा पनि हामीले चाहिँ नोटिसहरू राख्ने चाहिँ गरेका छौँ। कृषकहरू यहाँ जोडिनु पर्यो। हजुर, जस्तै सम्पर्क यहाँनिर हामीले सम्पर्क गर्दाखेरि टोल फ्री नम्बरै त होला? हाम्रो टोल फ्री नम्बर चाहिँ 166056 51011। यसमा चाहिँ नेपाल टेलिकमका प्रयोगकर्ताले निःशुल्क रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो रत्नगर नगरपालिकामा फोन गरेर चाहिँ आफ्नो जिज्ञासा समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ। हामी यति बेला कुराकानीकै क्रममा छौँ। आज हामी रत्नगर नगरपालिकामा छौँ र हामी कृषि शाखा प्रमुख प्रवीण लामाज्यूसँग कुराकानी गरिरहेका छौँ। सर भर्खरको हुनुहुन्छ? हजुर। कति भयो सर हजुरले काम सुरु गर्नुभएको, परिवार सम्हाल्नु भएको? कसरी सुरु भयो हजुरको? अलिकति यात्रा सुनौँ न अब। म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि चाहिँ रामपुर कृषि क्याम्पसमा ब्याचलर त्यहीँबाट गरेँ। 2 वर्ष पोक्लियोवा थियो त्यतिखेर। पोक्लियोवा चाहिँ जानुपर्ने अथवा लमजुङ क्याम्पस चाहिँ जानुपर्ने चाहिँ थियो त्यतिखेर टियु अन्तर्गत रहँदा। त्यतिखेर चाहिँ आइएएस भन्थ्यो हामीले चाहिँ होइन। कति सालतिर? यो लगभग 2065 सालतिर हो। 2065 सालमा रामपुर क्याम्पसबाट इन्ट्रान्स भइसकेपछि 2 वर्षको लागि पोक्लियोवा क्याम्पस भैरवामा चाहिँ मैले 2 वर्ष अध्ययन गरेँ। त्यसपछि चाहिँ रामपुर क्याम्पसमै पुनः 2 वर्ष चाहिँ ब्याचलरमा 2 वर्ष गरेर 4 वर्ष ब्याचलर र तत्कालै त्यसपछि चाहिँ मैले फेरि मास्टर्स पनि त्यहीँ गरेँ रामपुर क्याम्पसमा। तर मास्टर्स चाहिँ मेरो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी भन्छ हालको, त्यहाँबाट चाहिँ मैले चाहिँ आफ्नो चाहिँ अध्ययन सकिसकेपछि लोकसेवा मार्फत चाहिँ मैले 2073 सालदेखि चाहिँ यो कृषि मन्त्रालय अन्तर्गत चाहिँ म कार्यरत छु र लगभग मेरो जागिरको दौरान चाहिँ 5 वर्षसम्म 5 वर्ष चाहिँ लगभग पुग्न थालेको छ। यहाँ रत्नगरमा चाहिँ कति भयो? रत्नगर नगरपालिकामा मेरो ठ्याक्कै असोज 2 गते मेरो चाहिँ 2 वर्ष कार्यकाल पुरा भयो। गत आर्थिक वर्ष र योभन्दा अगाडिको आर्थिक वर्ष चाहिँ मैले कार्यभार चाहिँ सम्हाल्दै आएको छु। पढेर आउनु भएको छ, धेरै कुरा नयाँ प्रविधि ल्याउन सक्नुहुन्छ। के सोच्नु भएको छ कि योजना बनाउनु भएको छ यस्तो गर्नुपर्छ है रत्नगरमा, यो आवश्यक छ यो हुन्छ भन्ने केही छ सर? अब हाम्रो सोच विशेष गरी नेपालकै अहिले चाहिँ चुनौतीको विषयमा रहेको
वर्षेनी चाहिँ तपाईँको अरबको चाहिँ खाद्यान्न लगायत अन्य चाहिँ बाली खाने वस्तुहरू बालीका चाहिँ खाने वस्तुहरू चाहिँ आयात भएको भनेर हामी वर्षेनु तपाईँको चाहिँ राष्ट्रिय पत्रिकाहरूमा लगायत नेपालको नेसनल न्युजमै चाहिँ हामीले चाहिँ सुनिरहेका छौँ पढिरहेका छौँ। अब यो समस्या चाहिँ एकदमै छ। विशेष गरी नेपालकै समस्या भन्नुपर्दा चाहिँ नेपालको खेती चाहिँ प्रणालीमा चाहिँ अलिकति एकीकृत हुन सकेका छैन अथवा चक्लाबन्दी हुन सकेका छैन। खेतीयोग्य जमिनहरू चाहिँ बाँझो हुने अनि तपाईँको प्लटिङ हुने अथवा तपाईँको टुक्रिने यो प्रक्रियाले प्लटिङ हो यो नगरपालिकाले नै इनिसिएट गरे हो। यो चाहिँ बाँझो जग्गा चाहिँ कम्तीमा पनि त्यो जग्गालाई चाहिँ उपयोग गरेर खाने वस्तु उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामी पनि लागेका छौँ। र विशेष गरी रत्नगरकै लगायत नेपालकै चुनौती भनेको चाहिँ हाम्रो जग्गा चाहिँ तपाईँको एकीकृत भएको छैन चक्लाबन्दी भएको छैन। यो हिसाबले हाम्रो चाहिँ लागत खर्च पनि त्यही अनुसारले चाहिँ वृद्धि भएको छ भने उत्पादन पनि घटिरहेको छ। हामीसँग खेती प्रणालीहरूका चाहिँ नवीनतम प्रविधिहरू थुप्रै छन् तर त्यो प्रविधिहरू चाहिँ ठ्याक्कै हाम्रो चाहिँ यो कन्टेक्स्टमा चाहिँ फिट हुन सकेका छैन। जस्तै हामी कुरा गर्छौँ तपाईँको चाहिँ धेरै हेक्टरमा अथवा तपाईँको चाहिँ लार्ज स्केलमा चाहिँ प्रोडक्सन गर्ने भनेका छौँ तर हाम्रो चाहिँ जग्गाहरू खण्डीकृत भएको हिसाबमा चाहिँ हामीले त्यसमा चाहिँ उत्पादन सोचेअनुसार उत्पादन पनि वृद्धि गर्न सकेका छैनौँ। र अर्को भनेको चाहिँ लागत खर्च लाग्ने साना टुक्रे जमिनमा लाग्ने लागत खर्च चाहिँ धेरै हुँदो रहेछ र एकीकृत गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा सोच हो। र विशेष गरी हाम्रो मुख्य खाद्य वस्तुको रूपमा रहने धान जो चाहिँ हामी चाहिँ बिहान बेलुका लगायत तपाईँको चाहिँ हाम्रो चाहिँ भान्साघरमा चाहिँ पाकिरहने चिज भनेको चामल हो खाने वस्तु हो खाद्यान्न हो। खाद्यान्नलाई चाहिँ हामी अलिकति फोकस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ खाने यो धान बालीलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। र त्यो हिसाबमा पनि हामीले चाहिँ यो चैते धानलाई चाहिँ यो क्षेत्रमा चैते धानलाई चाहिँ हामीले प्राथमिकता दिएको छौँ। त्यो हिसाबमा चाहिँ कम्तीमा पनि वर्षमा 2 बाली चाहिँ धान खेती गऱ्यो भने यो चाहिँ अलिकति आयत हुने चाहिँ हाम्रो धान बालीलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सक्छ जस्तो लाग्छ। र हामीले विशेष गरी यो हालमै देखिएको समस्या पनि हामीले देखिहाल्यो धान बालीहरू निकै क्षति भएको छ। यसको क्षतिपूर्ति चाहिँ किसानले चाहिँ नगरपालिका लगायत अन्य चाहिँ तपाईँको चाहिँ निकायमा चाहिँ हात माग्नुपर्ने अथवा तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिको लागि चाहिँ गुहार्नुपर्ने स्थिति छ। कम्तीमा हामीले बिमा गरेको भए बाली बिमा गरेको भए यो सिचुएसन हुने थिएन जस्तो लाग्छ मलाई। उहाँहरूको क्षतिपूर्ति चाहिँ सम्बन्धित बिमा कम्पनीबाट हुन्थ्यो। त्यो हिसाबमा हामीले चाहिँ विशेष गरी अब हाम्रो केरामा चाहिँ सबैजनाले बिमा गर्नुहुन्छ। त्यो हिसाबमा हाम्रो चाहिँ रत्नगर नगरपालिकामा कम्तीमा पनि चैते धान बालीमा चाहिँ बिमा गर्नुपर्छ भन्ने हिसाबमा विशेष गरी त्यो समयमा हाउरीहरू आउने असिना पानी पर्ने भएको हिसाबले हामीले चैते धान बाली लगायत अन्य तपाईँको चाहिँ त्यो सिजन हुने तरकारी बालीहरू लगायत कुनै पनि प्रकारको बालीहरूमा चाहिँ हामीले बिमा अनुदान गर्नुपर्छ भन्ने कुराले चाहिँ हामीले बाली बिमामा लाग्ने चाहिँ बिमा शुल्कमा चाहिँ हामीले अनुदान दिने भनेर कार्यक्रम पनि राखेको छौँ। कस्तो छ यसमा चाहिँ किसानले चाहिँ आफ्नो बाली वस्तुको बिमामा लाग्ने 5% भन्छौँ बिमा शुल्क चाहिँ तपाईँको चाहिँ बिमाको रकमको 5% भन्छ। 5%मा पनि नेपाल सरकारले अघिल्लो वर्षहरूमा 75% अनुदान दिएको थियो भने अहिले 80% अनुदान चाहिँ दिनुभएको छ। बिमा शुल्कमा लाग्ने अनुदान 80%, 20% हो। 20% मात्र किसानले तिर्नुपर्ने सिचुएसन छ भने राम्रो प्रभाव नभएर हो कि बिमा नभएको छ? यो अलिकति पशुकोमा चाहिँ अलिकति सजिलो छ बिमाको चाहिँ तपाईँको चाहिँ प्रक्रियाहरू। अब यो विशेष गरी खाद्यान्न बाली लगायत अलिकति छोटो समयमा हुने बालीहरूमा चाहिँ यो अलिकति किसानलाई के छ भन्दाखेरि 2-3 महिनामा हुने बालीहरू 3-4 महिनामा हुने बालीहरू अलिक सर्ट सिजनमा हुने बालीहरूको चाहिँ बिमा गर्दाखेरि चाहिँ के हुन्छ भने बिमा शुल्क चाहिँ लाग्ने तर त्यो बिमा शुल्कको चाहिँ रिटर्नहरू केही नआउने अथवा तपाईँको चाहिँ त्यो चाहिँ सिधै गएको जस्तो फिल हुँदो रहेछ। त्यो हिसाबमा पनि केही चाहिँ उहाँहरूको चाहिँ त्यो कमब्याक हुने अथवा तपाईँको चाहिँ रिटर्नहरू हुने भएको भए चाहिँ अलिकति किसानलाई चाहिँ सहज हुन्थ्यो। अलिकति हाम्रो चाहिँ बिमामा लगानी किसानले सोचिरहेको हुन्छ यो लगानी इन्भेस्टमेन्ट हो तर यो लगानी इन्भेस्टमेन्ट चाहिँ होइन, यो त सुरक्षणको उपाय हो होइन। किसानले त्यो पनि बुझ्न सकेका छैनौँ र हाम्रो पनि अलिकति यो नीति नियमले अलिक बिमाको चाहिँ तपाईँको चाहिँ क्षति भइसकेपछि क्षतिपूर्ति दिने प्रक्रियाहरू अलिकति झन्झटिलो छ होइन। त्यो हिसाबमा पनि अलिकति किसानहरू चाहिँ अलिकति यसमा चाहिँ
बिमा गर्न नचाहेको हो कि जस्तो लाग्छ र हामीले चाहिँ यसलाई बाली बिमामा नै फोकस गर्नुपर्छ। जति पशु बिमाको सजिलो छ त्यति चाहिँ बाली बिमामा छैन। अलिकति त्यसको मूल्याङ्कन आधारहरू पनि अलिकति अप्ठ्यारो छन् होइन। पशुवस्तुको चाहिँ तपाईँको सङ्ख्यामा हुन्छ भने यसमा चाहिँ तपाईँको क्षेत्रफलमा हुन्छ, क्षेत्रफलमा पनि कति उत्पादन चाहिँ तपाईँको चाहिँ नोक्सान भयो भन्ने कुराहरू अलिकति चाहिँ त्यो मूल्याङ्कन गर्न, त्यसको क्षतिको चाहिँ तपाईँको वास्तविक तथ्याङ्क ल्याउन चाहिँ अप्ठ्यारो भएको हिसाबले किसानहरू अलिकति टाढा रहनु भएको छ र हामीले चाहिँ यसलाई चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले 16वटै वडाहरूमा चाहिँ एक दिने चाहिँ तपाईँको बाली बिमा सम्बन्धी चाहिँ उहाँलाई सचेतनात्मक मूलक चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा तालिम राख्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ कम्तीमा पनि बाली बिमा के हो र यसका फाइदाहरू के हुन् भन्ने कुरामा चाहिँ हामीले चाहिँ किसानलाई भन्न सक्यो भने पनि चाहिँ उहाँहरू चाहिँ यसमा चाहिँ आकर्षित हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले यो कार्यक्रम पनि राखेका छौँ। कृषि तालिमहरू पनि चलिरहेको हुन्छ नि सर? हजुर, हामीले विशेष गरी हामीले साना कृषि तालिमहरू, एक दिने तालिमहरू र विशेष गरी चाहिँ प्रब्लम बेस्डहरू, वास्तवमा समस्या के छ त्यसकैमा आधारित रहेर यो समस्याको लागि के समाधान गर्ने अथवा के हुनसक्छ भन्ने हिसाबमा हामीले गरेका छौँ। र विशेष गरी 3 दिने तालिमहरू चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रले चाहिँ दिने भएको हुँदाखेरि उहाँहरूले नै सहजीकरण गर्ने भएको हिसाबले विशेष गरी हामीले एक दिने तालिमहरू, छोटा तालिमहरू, एक दिने तालिमहरू चाहिँ हामीले चाहिँ सञ्चालन गर्छौँ। बेला बेलामा आइरहेको? हजुर, हाम्रो अहिले हामीले 16वटा तालिमहरू राखेको छौँ हाम्रो आन्तरिक नगरपालिकाको तर्फबाट भने हामीसँग फलफुल तथा मूल्य श्रृङ्खला विकास आयोजना भन्ने पनि हाम्रो आयोजना चाहिँ रहेको छ। त्यस आयोजना अन्तर्गत विशेष गरी काउली बन्दा, केरा, कागती र आलु काँक्रोको चाहिँ हामीले चाहिँ एक दिने चाहिँ उहाँहरूलाई चाहिँ खेती प्रविधि लगायत समस्याहरू के हुनसक्छ त्यो विषयमा चाहिँ हामीले चाहिँ तालिम पनि सञ्चालन गर्ने भनेर हामीले चाहिँ कार्यक्रम पनि तय गरेका छौँ। हामी कृषिको पनि अब बजारतिर लाग्नु सर? हजुर, बजार पाइँदैन, सामानै बिक्री भएन, बिग्रेर खेर गयो भन्ने जस्तो गुनासोहरू पनि आइरहेको छ नि तरकारी फलफुलहरूमा, लागतै नउठ्ने भइरहेछ भन्ने। यसलाई कसरी? विशेष गरी अब यो चाहिँ अलिकति बजार भनेको चाहिँ अनिश्चितै हुन्छ। यसको चाहिँ स्टडी गर्दा पनि अलिकति चाहिँ ठ्याक्कै यही प्राइस हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सकेका छैन। किनभने यसको प्राइसहरू चाहिँ हरेक वर्ष तलमाथि हुने भएको हिसाबले किसानहरूलाई लगायत यसको बजार सम्बन्धी अध्ययन गर्ने तपाईँको चाहिँ कृषि अर्थविज्ञहरू पनि चाहिँ तपाईँको चाहिँ बजार चाहिँ एकदम अनिश्चित भएको हिसाबले अलिकति समस्या छ। विशेष गरी अब हाम्रो जस्तो मुलुकमा लागत उत्पादन चाहिँ धेरै नै लाग्ने होइन। कुनै पनि वस्तु चाहिँ उत्पादन गर्दै हुनुहुन्छ भने त्यसको लागत मूल्य नै धेरै हुने र अर्को समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो वास्तविक किसानहरूले चाहिँ मेरो खेतीमा यति रुपियाँ चाहिँ लागत लाग्दो रहेछ, प्रति केजी उत्पादन गर्दाखेरि यति रुपियाँ लागत लाग्दो रहेछ भन्ने हिसाबको पनि लेखाजोखा अथवा एउटा रेकर्डिङ सिस्टम नहुने हुँदाखेरि हजुर त्यो हिसाबले चाहिँ अब उहाँहरूले चाहिँ के देखाउनुहुन्छ भन्दाखेरि हरेक वर्ष चाहिँ बजारको मूल्य पाएन भन्ने हुन्छ। तर चाहिँ यति रुपियाँ मूल्य पायो भने मैले चाहिँ तपाईँको घाटा बेहोर्नु पर्दैन भन्ने हिसाब पनि हामीसँग नहुँदाखेरि समस्या छ। र हामीले चाहिँ केही रूपमा चाहिँ हाम्रो स्थानीय बजारलाई अलिकति प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले भर्खरै मात्र गत वर्ष पनि हामीले चाहिँ हाट बजार चाहिँ अलिकति सञ्चालन गर्नुपर्छ, कम्तीमा किसान र उपभोक्ता सिधै ठोकिने ठाउँ बन्नुपर्छ भन्ने हिसाबले हामीले हजुर बिचौलियाले पनि बिगारिरहेको छ। त्यो हिसाबमा चाहिँ हामीले सिधै उपभोक्ता र उत्पादक कृषकहरू जोड्नुपर्छ भन्ने हिसाबले हामीले बकुलर हाट बजार भनेर हामीले निर्माण गरिसकेका छौँ। गत वर्ष मात्र हामीले चाहिँ 10 लाख रुपियाँ चाहिँ हामीले चाहिँ सम्पन्न गरेको छ। अरू केही समयमा नै अब यो कोभिड पनि यो चाहिँ सकिसकेको जस्तो छ। अब यो अवस्थामा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भनेर हाट बजार चाहिँ गरेका छ भने त्यस्तै गरी हाम्रो रत्ननगर नगरपालिकामा सहकारी बजार विकास आयोजना अन्तर्गत चाहिँ सहकारी बजार निर्माण पनि हुँदैछ। रत्ननगर वडा नम्बर 2 मा हाम्रो तरकारी बजार भन्छौँ अथवा रत्ननगर बजार भन्छौँ, त्यही हामीले सहकारी बजार अन्तर्गत चाहिँ बजारको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ पूर्वाधारहरू बनाउँदैछौँ। त्यसमा पनि हामीले किसानहरूलाई उत्पादन भएका चिजहरू चाहिँ त्यहीँ लगेर बेच्न चाहिँ तपाईँको चाहिँ प्रेरित गर्न पनि हामीले चाहिँ लागेको छौँ। भने त्यस्तै गरी कोसेली घर भनेर विशेष गरी अर्ग्यानिक उत्पादन र गुड एग्रिकल्चर प्र्याक्टिसबाट उत्पादन भएका कृषि वस्तु लगायत चाहिँ अन्य तपाईँको चाहिँ ह्यान्डिक्राफ्टहरू हाम्रोसँग हुनसक्छ अथवा कुनै वस्तुहरू हुनसक्छ, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ कोसेली घर मार्फत चाहिँ उहाँहरूले बिक्री वितरण गर्न सकोस् भन्ने हिसाबले पनि कम्तीमा स्थानीय बजारलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबमा लागिरहेका चाहिँ हामी छौँ।
कृषकहरू विमुख हुन नपरोस्। हजुर, अब विशेष गरी मूल्यमा चाहिँ हामीले चाहिँ अलिकति समर्थन मूल्यहरू चाहिँ तोक्न चाहिँ हामीले सकेका छैनौँ। यसमा चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ दुई प्रश्नै छैन होइन। वास्तवमा किसानले उत्पादन गरेको चिज नगरपालिका लगायत अब कुन सरकार हुनसक्छ होइन, प्रदेश सरकार हुनसक्छ, सङ्घीय सरकार हुनसक्छ, यो सरकारले चाहिँ यति रुपियाँ चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ तोकिदियो भने अथवा उहाँको बिक्री वितरण भएन यति रुपियाँमा चाहिँ नगरपालिका अथवा प्रदेश सरकार अथवा सङ्घ सरकारले चाहिँ हामीले चाहिँ खरिद गरिदिन्छौँ भन्ने एउटा चाहिँ नीति भयो भने चाहिँ वास्तवमै किसानलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा चाहिँ हुन्छ। यो चाहिँ हजुर, तर यो चाहिँ हामीले अब केही बाली मुख्य बाली हामीले धान बालीमा चाहिँ गर्न सकेका छौँ भने अन्य बालीहरूमा हामीले चाहिँ यसमा चाहिँ प्र्याक्टिस गर्न सकेका छैनौँ होइन। तर सरकारले सोच्नुपर्ने कुरा पनि यो हो। हजुर, नगरपालिकाले अथवा प्रदेशले त्यसलाई स्टोर गर्न पनि सकियो। हजुर, त्यसो गर्न पनि सकियो। हजुर हजुर, र हामीले चाहिँ अब विशेष गरी धान बालीमा चाहिँ गर्ने चाहिँ हामीले चाहिँ प्रयत्न चाहिँ गरेका छौँ। कम्तीमा पनि किसानले उत्पादन गरेका विशेष गरी चैते धान बाली जुनमा चाहिँ अब हाम्रो चाहिँ चैते धान बाली जुन चाहिँ भित्राउने समयमा हुन्छ त्यतिखेर अत्याधिक वर्षाहरू हुने होइन, त्यो हिसाबमा चाहिँ किसानले आफैले चाहिँ तपाईँको भण्डारण गर्ने ठाउँहरू नपाउने र तपाईँको चाहिँ सुरक्षित रूपमा चाहिँ तपाईँको सुकाउन चाहिँ व्यवस्थापन नहुने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ एकदम न्यूनभन्दा न्यून मूल्यमा चाहिँ बिक्री वितरण गरिरहेको अवस्था छ। कम्तीमा त्यो अवस्थालाई चाहिँ किसानलाई चाहिँ डाइरेक्ट चाहिँ तपाईँको चाहिँ असर नपुगोस् भन्ने हिसाबले कम्तीमा नगरपालिकाले नै एउटा चाहिँ सुरक्षित भण्डारण घरमा तपाईँको चाहिँ सुकाउने तपाईँको मेसिनसहितको सुविधा सम्पन्न ठाउँमा चाहिँ लिएर राखिदिने वातावरण गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने हिसाबमा नै हामीले चाहिँ त्यो चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउने चाहिँ प्रयत्न गरिरहेको छौँ। त्यो आएपछि एकदमै अवश्य एकदमै राम्रो हुन्छ। हजुर, कम्तीमा किसानको चैत धान चाहिँ उत्पादन भएको चैते धानहरू थोरै मूल्यमा होइन तपाईँको चाहिँ पछि चाहिँ तपाईँको उहाँहरूले बजार पाइसकेपछि उहाँको चाहिँ पाउनुपर्ने मूल्यमा चाहिँ उहाँले बेच्न सक्नुहुन्छ भन्ने हामीले चाहिँ लिएको छौँ। यो हाम्रो रत्ननगरमा सर हजुर कृषकहरूको कृषि गर्ने माहौल कस्तो देख्नु भएको छ हजुरले? कस्तो छ भविष्य कस्तो देख्नुहुन्छ? हजुर, के भन्न चाहनुहुन्छ? वास्तवमै यो चाहिँ बाँच्नको लागि चाहिने भनेको खानेकुरा नै हो र खानेकुरा जबसम्म उत्पादन हुँदैन तबसम्म चाहिँ तपाईँको चाहिँ मान्छे चाहिँ तपाईँको बाँच्न सम्भवै छैन। त्यो हिसाबमा सबैभन्दा तपाईँको चाहिँ चलिरहने तर चाहिँ तपाईँको चाहिँ माथि उकास्न पनि नसकिएको चाहिँ क्षेत्र भनेको कृषि नै जस्तो लाग्छ। किनभने निरन्तर चाहिँ चलिरहने उत्पादन पनि भइरहेको हुन्छ, उत्पादन पनि गर्नुपर्ने, तर चाहिँ मूल्यहरू नपाउने अथवा सबैभन्दा तपाईँको चाहिँ तल्लो स्तरमा चाहिँ गनिने चाहिँ पेसाको रूपमा नै लिएको छ। तर वास्तवमा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि जबसम्म कृषि पेसा हुँदैन तबसम्म अन्य तपाईँको पेसा पनि तपाईँको सञ्चालन हुन सक्दैन। यसमा चाहिने तपाईँको चाहिँ जति चाहिँ तपाईँको एफर्ट चाहिन्छ त्यो अरूमा नहोला, तर चाहिँ वास्तवमा कृषि पेसा भएन भने अन्य चाहिँ तपाईँको चाहिँ जीविका निर्वाह गर्नलाई कृषिबाट जाने हो। त्यो हिसाबमा यो पेसा कहिले पनि सकिन्छ मलाई जस्तो लाग्दैन र यसको भविष्य पनि उज्जवल छ। तर हामीले चाहिँ यो सिनारियो नेपालको चाहिँ तपाईँको सिनारियो हेर्ने भने अझै हामी परम्परागत रूपमा चाहिँ खेतीहरू गरिरहेका छौँ। हाम्रो मेसिनरी औजारहरू चाहिँ तपाईँको चाहिँ प्रयोग चाहिँ धेरै न्यून छ र तपाईँको चाहिँ यसमा चाहिँ उत्पादन भइसकेका पक्षहरूमा पनि हामी धेरै तपाईँको चाहिँ प्रविधिमा धेरै पछाडि छौँ र विगतका दिनमा चाहिँ तपाईँको कृषिले चाहिँ नवीनतम प्रविधिहरू पनि भित्राएको छ। अहिले त किसानले युट्युब मार्फतै धेरै कुराहरू चाहिँ तपाईँ आफैले सिकेर गर्नुभएको छ। अझ प्राविधिक भन्दा पनि किसानहरू चाहिँ हामी भन्छौँ किसान नै सबैभन्दा तपाईँको चाहिँ अनुसन्धानकर्ता नै हो होइन, वैज्ञानिक नै हो तपाईँको चाहिँ। किनभने त्यो हिसाबमा चाहिँ किसानले जति अनुभव गर्नुभएको छ फिल्डमा त्यो प्राविधिकले भन्न पनि जानेको छ र यो अहिले हाम्रो सम्भव छ। अब प्रविधिहरू निकै आइसकेका छ। अहिले हामी कुरा गर्छौँ तपाईँको चाहिँ मलका पनि तपाईँको चाहिँ धेरै कुराहरू छन् होइन। अहिले चाहिँ तपाईँको भर्मी कम्पोस्टको छ, अर्ग्यानिक मलको कुराहरू छ, अन्य जैविक मलको कुराहरू छन् होइन। बिउ बिजनमा हामीले चाहिँ राम्रो कुराहरू गरेको छ, तर त्यसको चाहिँ एडप्टेसन अथवा तपाईँको चाहिँ त्यो प्रयोग गर्ने चाहिँ एडप्सन चाहिँ अलिक धेरै न्यून भएको हिसाबमा हामीले चाहिँ अलिक पछाडि परेको छौँ। जस्तै अब रत्ननगर नगरपालिकामा हेर्ने हो भने केरामा चाहिँ केरा व्यवसायहरूले राम्रो गर्नुभएको छ होइन। अस्ति भर्खर बजार पाइएन भनेर अब यस्तो छ। अब के छ भन्दाखेरि अहिले चाहिँ हाल चाहिँ के भयो भने उपभोक्ताको लगायत तपाईँको किसानको चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ केरामा पहिलो तपाईँको चाहिँ चोइस भनेको भेराइटी भनेको मालभोग हो। किनभने लामो समयसम्म भण्डारण गर्न सकिने र तपाईँको चाहिँ राम्रो मूल्य पाउने हिसाबमा चाहिँ यो केराले चाहिँ नेपालमै
तपाईँको चाहिँ चर्चित भएको छ। तर अहिले पछिल्लो समयमा चाहिँ यो पनामा रोग भन्छ, पनामा रोगले गर्दाखेरि चाहिँ यो केराको उत्पादन चाहिँ निकै तपाईँको चाहिँ कम भएको छ। लगभग यो रोग लागेको ठाउँमा चाहिँ केरा उत्पादनै नहुने सिचुएसन भएको छ। र यो हिसाबमा चाहिँ केही चाहिँ हाम्रा चाहिँ प्रयासहरूले, किसानको प्रयासहरूले लगायत चाहिँ तपाईँको चाहिँ हाम्रोमा केरा जोन छ, केरा जोनको प्रयासले चाहिँ यसको चाहिँ तपाईँको चाहिँ सब्स्टिट्युटमा चाहिँ हामीले चाहिँ जिनाइन हरियो केराहरू, अन्य हरियो केराहरू चाहिँ हामीले चाहिँ किसानलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा गरेको छ। र यो केराहरूको चाहिँ अलिकति के समस्या छ भन्दाखेरि मूल्य नहुने र तपाईँको चाँडै बिग्रिने हिसाबमा चाहिँ अलिकति किसानहरू पनि पछाडि चाहिँ तपाईँको चाहिँ यो केरा चाहिँ लगाउन अलिकति पछाडि चाहिँ पर्नु भएको छ। र विशेष गरी अब केरा जोनले नै अब राइपेनिङ च्याम्बर भनेर पकाउने, केरा पकाउने च्याम्बरहरू चाहिँ उपलब्ध गराउने चाहिँ भन्नुभएको छ। अब त्यो हिसाबमा चाहिँ अलिकति पछिल्लो अब आउने समयमा चाहिँ त्यो च्याम्बरहरूलेमा चाहिँ किसानले पकाएर बेच्ने हो भने चाहिँ मार्केटिङको चाहिँ समस्या चाहिँ हुन्न जस्तो मलाई लाग्छ। जसरी यो नगरपालिकामा हाम्रो जे सहुलियतमा आउने कुराहरू भयो र अनुदानमा आउने कुराहरू, हजुर, यो कृषकले पाउनको लागि ठ्याक्कै सर्टकटमा प्रोसेस बताइदिनु, एकदम सर्टकटमा समयमा बाँधिएका छौँ। त्यही भएर उहाँले चाहिँ सम्बन्धित वडा मार्फत अथवा सिधै रत्नगर नगरपालिकामा सम्पर्क गरेर एउटा निवेदन दिनुपर्छ। निवेदनमा हामीले फर्मेट आफैले डेभलप गरेर किसानलाई यथासम्भव छिटो र तपाईँको चाहिँ सजिलो होस् भन्ने हिसाबमा साधारण लेखपढ गर्ने किसानले पनि आफ्नो नाम थर लेखेर फोन नम्बर लेखेर हामीलाई चाहिँ मैले चाहेको वस्तु यो हो भनेर उहाँले चाहिँ माग गर्ने हिसाबमा चाहिँ हामीले चाहिँ नोटिसहरू डेभलप गरेका छौँ। उहाँले सिधै सम्पर्क गरेर एउटा निवेदन दिएको भरमा हामीले चाहिँ उहाँको चाहिँ निवेदन दर्ता गर्छौँ र उहाँलाई आवश्यक पर्ने चाहिँ अनुदानका कार्यक्रमहरू, हाम्रो कार्यक्रमले चाहिँ तपाईँको चाहिँ मिल्ने कार्यक्रमहरू चाहिँ हामीले दिने चाहिँ प्रयास गरेका छौँ। जस्तै म हजुरलाई अर्को प्रश्न पनि सोधिहाल्छु। हजुर, नयाँ आउन चाहनुहुने कृषकलाई हजुर, विशेष हजुर, दुईटै कुरा भनिदिनुहोस्। हो, अब हाम्रो सिनारी हेर्ने हो भने विशेष गरी नेपालमा चाहिँ वृद्ध किसानहरू धेरै छन्। म वृद्ध किसान भन्नाले अब ठ्याक्कै यो उमेर नहोला, तर हाम्रो किसानको लेभलमा चाहिँ केही सकिँदैन यही गरौँ भन्ने। हजुर, त्यो हिसाबमा चाहिँ हामीले चाहिँ 40 वर्षभन्दा बढीका किसानहरू धेरै देख्छौँ हामी नगरपालिकामा पनि आउँदाखेरि उहाँहरू त्यही उमेरका चाहिँ हुन्छ। र त्यो हिसाबमा चाहिँ हामीले कृषि पेसालाई नै अलिक सम्मान गर्नुपर्छ र कृषकहरूलाई नै सम्मान गर्नुपर्छ र कृषिलाई चाहिँ अलिकति चाहिँ राम्रो पेसाको रूपमा डेभलप गर्नुपर्छ र युवाहरूलाई नै आकर्षित गर्नुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ युवा किसानको लागि चाहिँ हामीले युवा लक्षित कार्यक्रमहरू पनि राखेका छौँ। हामीले धेरै त राख्न सकेका छैनौँ, कम्तीमा पनि रत्नगर नगरपालिकामा 10 वटा युवाहरूलाई जो चाहिँ तपाईँको चाहिँ अझ विदेशबाट फर्केका युवाहरू विशेष गरी उहाँहरू आउनुभयो भने धेरै नभए पनि कम्तीमा तरकारीहरू, मौरी पालनमा, च्याउ खेतीमा, होइन, कागती खेतीहरूमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ युवा लक्षित कार्यक्रमहरू पनि हामीले राखेका छौँ। यो हिसाबमा चाहिँ कम्तीमा चाहिँ हाम्रो चाहिँ कृषि प्रणालीमा चाहिँ तपाईँको चाहिँ युवाहरू पनि संलग्न छ है भन्ने हिसाबमा चाहिँ हाम्रो चाहिँ एउटा सन्देश जाओस् भन्ने हिसाबमा चाहिँ राखेको छौँ। र यसको अनुदानको चाहिँ रकमहरू पनि अलिकति हामीले बढाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागेको छौँ। त्यस्तै गरी हामीले मागमा आधारित कृषि कार्यक्रमहरू राखेको छौँ। विशेष गरी सामूहिक खेती गरोस् भनेर कृषि समूह, कृषि सहकारीहरू उहाँहरू हुनुहुन्छ भने सामूहिक खेती गर्न चाहनुहुन्छ भने सामूहिक खेतीको लागि उहाँहरूले आवेदन दिन पनि सक्नुहुन्छ। पुरानो कृषकको लागि केही भन्न चाहनुहुन्छ सरले? पुराना किसानहरू पनि अब हाम्रो थुप्रै हुनुहुन्छ। विशेष गरी हाम्रो चाहिँ मुख्य नीति के हो भन्दाखेरि कम्तीमा पनि कृषि कार्यालय अथवा कुनै प्रकारका तपाईँको संस्थाहरूबाट एउटै किसानले चाहिँ दोहोरो अनुदानहरू चाहिँ नलिउँ भन्ने हाम्रो चाहिँ अठुट हो। हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नीति नै हो। सकभर चाहिँ हामीले चाहिँ एउटै किसानलाई बारम्बार सहयोग गर्नु भन्दा पनि तपाईँको नयाँ चाहिँ किसानहरूलाई चाहिँ हामीले चाहिँ अलिकति अवसर दिनुपर्छ भन्ने कुरा हो। र उहाँहरूले चाहिँ विशेष गरी साना साना सपोर्टिभ चिजहरू जस्तै तपाईँको स्प्रेयरहरू हुनसक्छ, त्रिपालहरू हुनसक्छ, जुन चाहिँ तपाईँको चाहिँ हरेक वर्ष अथवा 3-4 वर्षको अवधिमा चाहिन्छ त्यस्ता किसानहरूलाई चाहिँ हामीले चाहिँ निरन्तर रूपमा पनि सेवा दिइरहेको अवस्था चाहिँ छ। र अहिले चाहिँ हामीले विशेष गरी रत्नगर नगरपालिकामा अब धेरैजनाले रासायनिक मलहरू प्रयोग गर्नुहुन्छ, होइन, धेरै चाहिँ तपाईँको चाहिँ विषादीहरू प्रयोग गर्नुहुन्छ। त्यो हिसाबमा हाम्रो चाहिँ रत्नगर नगरपालिकाको चाहिँ माटो पनि केही रूपमा चाहिँ हामीले चाहिँ परीक्षण गरेर एकचोटि चाहिँ हेर्नै पर्छ भन्ने हिसाबमा चाहिँ हामीले निःशुल्क रूपमा किसानहरूलाई माटो परीक्षण कार्यक्रम राखेको छ। उहाँले 20 रुपियाँको निवेदन दिएको भरमा हामीले चाहिँ उहाँको माटो चाहिँ हामीले निःशुल्क रूपमा परीक्षण गर्दैछौँ। नगरपालिका हुनु पर्यो। हजुर, नगरपालिकामा
उहाँहरूले निवेदन दिन सक्नुहुन्छ। यसको लागि हामी क्याम्पेन पनि गर्दैछौँ र यसमा चाहिँ हाम्रो रत्नगर नगरपालिकामा धेरैलाई थाहा नभएको छ, यो चाहिँ तपाईँको धेरैलाई जानकारी छैन। रत्नगर नगरपालिकामै कृषि अस्पताल भनेर हामीले चाहिँ नेसनल एग्रिकल्चर हस्पिटल एन्ड रिसर्च प्रणाली चाहिँ हामीले चाहिँ स्थापना गरेका छौँ। यो स्थापना भएको धेरै वर्ष भयो, तर चाहिँ यसको चाहिँ अलिकति चाहिँ सूचनाहरू प्रभाव हुन सकेको छैन र यो हस्पिटलले पनि केही काम नपाएको भन्ने चाहिँ सन्देशहरू जाने हिसाबमा चाहिँ हामीले चाहिँ यो हस्पिटललाई अलिकति किसान समक्ष पुर्याउनु पर्छ भन्ने हिसाबमा चाहिँ यही हस्पिटल मार्फत हामीले उहाँहरूको सहकार्यमा चाहिँ माटो परीक्षण निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ किसानको गरिदिने भन्ने हिसाबमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र माटो परीक्षण पश्चात चाहिँ किसानहरूको माटो चाहिँ जुन चाहिँ धेरै अम्लीय छ होइन, उहाँहरूको माटो सुधार गर्नुपर्ने स्थिति देखियो भने हामीले पनि निःशुल्क रूपमा फेरि चुनको पनि कृषि चुनको पनि व्यवस्थापन गरिदिने भन्ने हिसाबमा चाहिँ हामीले यो वर्ष चाहिँ माटो परीक्षणलाई पनि प्राथमिकता दिएको छौँ। हामी अन्तिममा छौँ सर। हजुर, तपाईँ यहाँ पदमा बसेदेखि भनौँ, हजुर, पदमा बसेदेखि हजुर, भएका केही विशेष कामहरू भन्नुहुन्छ सर? एकदमै विशेष, हजुर, छोटकरीमा चट्टा पारेर। अब हामीले चाहिँ विशेष गरी हामीले दिएका तपाईँको हजुर हामीले दिएका कार्यक्रमहरू भन्दा पनि किसानले वास्तवमै चाहेको कार्यक्रम के हो भनेर हामीले मागमा आधारित कार्यक्रमहरू थुप्रै सञ्चालन गरेको छौँ। त्यसमा चाहिँ किसानले वास्तवमा डिमान्ड गरेको के हो, उहाँलाई चाहिँ तपाईँको चाहिँ सिँचाइ चाहिएको हो अथवा तपाईँको चाहिँ उहाँलाई चाहिँ कृषि सामग्रीहरू चाहिएको, यो स्पेसिफिक भनेर हामीले मागमा आधारित कार्यक्रमहरू निकै सञ्चालन गरेका छौँ। यसमा चाहिँ थुप्रै किसानहरूलाई हामीले चाहिँ जस्तै थ्रेसर मेसिनहरू दिएका छौँ, बाली काट्ने रिपर मेसिनहरू दिएका छौँ, मोटरहरू दिएका छौँ होइन, सिँचाइहरू चाहिँ हामीले दिएका छौँ। त्यस्तै गरी भर्खर सुधार कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। कृषितर्फबाट गरेका चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू अन्तर्गत चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ सामग्रीहरू कृषि सामग्रीहरू होइन, स्प्रे टङ्कीहरू छ, त्यस्तै गरी त्रिपालहरू छ, तपाईँको बिउ बिजनहरू छ होइन, थुप्रैहरू गरेका छौँ। तर हाम्रो चाहिँ अलिकति चाहिँ नगरपालिकाको भोलम अथवा हामीले गर्नुपर्ने तपाईँको चाहिँ कामहरू चाहिँ अलिक ससाना हुने, प्रदेश सरकारबाट दिने अथवा तपाईँको चाहिँ सङ्घ सरकारबाट दिने कार्यक्रमहरू अलिक थोरै हुने हिसाबमा चाहिँ हाम्रो चाहिँ एफोर्टहरू अनुसार चाहिँ तपाईँको चाहिँ धेरै कामहरू चाहिँ गर्न चाहिँ सकेका छैनौँ होइन। त्यो हिसाबमा तर हामीले चाहिँ हाम्रो बजेटले दिएको बजेट अनुसार चाहिँ हामीले धेरै कार्यक्रमहरू गरेका जस्तो लाग्छ। त्यस्तै हामीले चाहिँ पकेटहरूको कार्यक्रमहरू थुप्रै सञ्चालन गरेका छौँ। हामीले गत वर्ष नै लिची पकेट र तरकारी पकेट, रत्नगर 11मा तरकारी पकेट र 14मा लिची पकेटहरू हामी सञ्चालन गरेका छौँ। त्यो लगायत हाट बजारहरू हामीले निर्माण गरेका छौँ। रत्नगर कृषि अस्पताल भनेर हामीले स्थापना गरेका छौँ। त्यस्तै बाँझो जमिनमा हामीले चाहिँ खेती गर्ने किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा प्रति कट्टा 250 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराएको छौँ अहिलेलाई। नत्र यो अघि चाहिँ हामीले चाहिँ उहाँहरूलाई निःशुल्क रूपमा खनजोत गर्ने लगायत बिउ बिजनहरू मलहरू चाहिँ हामीले उपलब्ध गराएका थियौँ भने हाललाई चाहिँ अलिकति कोरोनाको चाहिँ अलिकति चाहिँ कर चाहिँ अलिकति कम भएको हिसाबमा किसानले जसले चाहिँ बाँझो खेतमा चाहिँ तपाईँको बाँझो जमिनमा चाहिँ खेती गर्नुहुन्छ उहाँहरूलाई प्रति कट्टा 250 रुपियाँ हामीले चाहिँ अनुदान स्वरूप उपलब्ध गराएका छौँ र लगभग यिनीहरू नै हामीले कार्यक्रम गरिरहेको छौँ। यो लगायत हाम्रो चाहिँ गर्नुपर्ने नियमित किसानको चाहिँ घर दैलोमा पुगेर उहाँहरूको चाहिँ बालीमा भएको अथवा तपाईँ कुनै प्रकारको समस्या छ भने समस्या चाहिँ निराकरण गर्ने चाहिँ हामीले कोसिसहरू गरेका छौँ र हालसालै हामीले किसान कल सेन्टर पनि स्थापना गरेका छौँ। कम्तीमा किसानलाई चाहिँ रत्नगर नगरपालिकाको चाहिँ तपाईँको चाहिँ कृषि शाखामै नआइकन निःशुल्क रूपमा चाहिँ उहाँहरूले चाहिँ फोन गरेर चाहिँ आफ्नो समस्या र गुनासोहरू आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यो मानेमा चाहिँ हामीले चाहिँ अलिकति राम्रो काम गरेको जस्तो लाग्छ र विशेष गरी किसानलाई पनि अलिकति हाम्रो भिडभाड भएको बेला अलिकति नगरपालिकामा तपाईँको चाहिँ सेवाग्राहीहरू भिडभाड हुने गर्दछ। त्यो हिसाबमा चाहिँ कृषि शाखामा बसेर त्यत्तिकै फोकटै बस्नुभन्दा पनि अगाडि बसेर हामीले चाहिँ एउटा डेस्क बोर्ड राखेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ प्रविधिका चाहिँ कुराहरू पत्र पत्रिकाहरू लगायत तपाईँको प्रकाशनहरू राखिदिएका छौँ। हामीले टिभी पनि राखेका छौँ। त्यसमा चाहिँ कृषिमा भएका नवीनतम प्रविधिहरू लगायत तपाईँको खेती प्रविधिहरू सम्बन्धी चाहिँ हामीले चाहिँ डिस्प्ले गरेका हुन्छ। त्यो डिस्प्लेमा चाहिँ उहाँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन। यो हिसाबमा चाहिँ हामीले चाहिँ अलिकति किसानहरूलाई चाहिँ पढ्ने लेख्ने र तपाईँको चाहिँ प्रविधि सिक्नेमा पनि हामीले चाहिँ प्रेरित गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी लागिरहेका छौँ। जो सहयोग र अनुदानहरू आइरहेको हुन्छ नगरपालिकामा, तपाईँले डाइरेक्ट सम्पर्क गर्नुहोस्। हजुर
अब हाम्रो प्राविधिक सेवा एकदम तपाईँको निरन्तर हुन्छ। हामीसँग भए अनुसारको कर्मचारीहरू पनि हुनुहुन्न होइन। हामी 4 जना दरबन्दी अनुसार 3 जना मात्र छौँ। 3 जनामा पनि अब 16वटै वडामा चाहिँ अलिकति चाहिँ कहिलेकाहीँ चाहिँ नभ्याएको स्थिति पनि हुन्छ हामीसँग होइन। पर्याप्त तपाईँको चाहिँ समय पनि हुँदैन। त्यो हिसाबमा किसानले आफ्नो समस्या राखेको खण्डमा हाम्रो चाहिँ तपाईँको चाहिँ जनशक्तिले भ्याएसम्म हामी किसानकै फिल्डमा गएर नै हामीले धेरै चाहिँ तपाईँको सेवाहरू दिइरहेका छौँ र यसमा हामीले कुनै निःशुल्क तपाईँको शुल्कहरू पनि लागेको छैनौँ होइन। किसानलाई रत्ननगर नगरपालिकाबाट निःशुल्क रूपमा प्राविधिक सेवा 100% नै हामीले प्राविधिक सेवा चाहिँ दिएको अवस्था छ र यो पनि हामी निरन्तर गर्छौँ र किसानलाई परेका समस्याहरू हाम्रो क्षमतालाई भ्याएसम्म हाम्रो क्षमताले गर्ने र नभएको खण्डमा हामीसँग प्रदेश कार्यालयहरू हुनुहुन्छ, सङ्घ कार्यालय हुनुहुन्छ। सङ्घ कार्यालयका दक्ष तपाईँको विज्ञहरूबाट चाहिँ उहाँहरूको चाहिँ समस्या समाधान गर्ने चाहिँ हामीले चाहिँ प्रतिबद्धता गर्दछौँ। हुन्छ सर, हजुरलाई सोध्न मन लागेको कुराहरू धेरै थिए अझै पनि, हजुर, तर समयले बाँधेको कारण हामी समयभन्दा पनि माथि नै पुगिसक्यौँ। हजुर, फेरि पनि हामी अर्कोचोटि कुरा गर्नेछौँ। अहिलेको लागि भने हामी चितवन बसबाट बिदा हुन्छौँ सर। हस्, धन्यवाद सर। नमस्कार सर। चितवन बहस।